दर्शक दृश्यमा देख्न सक्नुहुन्छ बालेन शाहको श्रीमती सबिना काफ्ले र उनकी छोरी स्टेजमा चढ्दै हुनुहुन्छ। प्रधानमन्त्री बनेका छन् बालेन शाह। भर्खरै बालेन शाहले शपथ ग्रहण गरिसकेका छन्। शपथ ग्रहण गरे लगत्तै बालेन शाहकी श्रीमतीलाई स्टेजमा बोलाइएको छ। बालेन शाहकी श्रीमती सबिना काफ्ले र छोरी यतिखेर स्टेजतर्फ बालेन शाहले प्रधानमन्त्रीको शपथ लिइसकेपछि अगाडि बढ्नु भएको छ। बालेन शाहले आफ्नो छोरीलाई काखमा लिएर कुर्सीमा बस्नु भएको छ। काखमा राख्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ यति बेला फ्यामिली फोटो सेसन भइरहेको छ। दृश्यमा पछाडि बालेन शाहकी श्रीमती सबिना काफ्ले मुस्क मुस्कुराउनु भएको छ। शक्तिशाली प्रधानमन्त्री बनेका छन् बालेन शाह र आफ्नो छोरीलाई चेपेर फोटो सेसनको कार्य सकियो। बालेन शाहले आफ्नो छोरी श्रीमतीको काखमा दिएर आफू कुर्सीमा बस्दैछन्। राष्ट्रपति रामचन्द्र पौडेल निवर्तमान प्रधानमन्त्री सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद ग्रहण गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, माननीय डाक्टर सोडिम वाग्ले मन्त्री अर्थ मन्त्रालय, श्री सुदन गुरुङ मन्त्री गृह मन्त्रालय, माननीय श्री शिशिर खनाल मन्त्री परराष्ट्र मन्त्रालय, माननीय श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रालय, माननीय श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, माननीय श्री खड्गराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, माननीय श्री सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय, माननीय श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय, माननीय डाक्टर विक्रम तिमिल सेना मन्त्री सञ्चार तथा सूचना प्रविधि, माननीय श्री प्रतिभा रावल मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, माननीय श्री शोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण, माननीय श्री दीपक कुमार शाह मन्त्री श्रम, रोजगार तथा सामाजिक सुरक्षा, माननीय श्री सीता बादी मन्त्री महिला, बालबालिका तथा ज्येष्ठ नागरिक,